This is Yoho TV. What's up guys? Herdinuncha Yo TV ma ma tapaiko sathi Sudit Shrestha ra karyakram raheko chha Ebirds Wisdom Show every Sunday Sanjog always dekhi. र यो शोमा चाहिँ हामी एक हप्ता भरिका सम्पूर्ण न्यूजलाई समावेश गरेर देखाउने गर्नेछौं र म तपाईको होस्ट सुदीप श्रेष्ठ र अब चाहिँ लेट्स गो एन्ड चेक आउट द टुडेज हाइलाइट्स अफ इवर्स Welcome back after that highlights. I'm Mantha Bhairika host with this rest only for you. Rashio ko shuruaat na jaste ki Priyanka Chopra ra Nick Jones Shrestha ra Deepika Padukone and Ranveer Singh jaste hamro Nepali chalchitra ka famous jodi Barsha Rawat ra Sanjog Koirala yahi aundo Valentine ko din ma bihe garne bhayeka chan hamlai thaha bhayeko anusar wahale Facebook marfat social invitation dinu bhayeko cha hamro arko report E-Buzz ma. Jasari Bollywood ma Priyanka Chopra Nick Jones दीपिका पादुकोण र रणवीर सिंहको वेडिङ सिजन चलिरहेको थियो त्यसै नै नेपाली चलचित्र नगरीको सर्वाधिक चर्चित प्रेम जोडी वर्षा रावत र सञ्जोग कोइरालाको विवाहको लागि तयारी भएका छन् लामो समयदेखि यानी कि 7 वर्षदेखि प्रेममा रहेका यी दुईले फेब्रुअरी विवाहको औपचारिक नाम दिने भएका छन् दुबईले सामाजिक सञ्जाल मार्फत विवाहको डेट फिक्स गरेका छन् प्रेम दिवसको रूपमा रहेको भ्यालेन्टाइन डे अर्थात फेब्रुअरी 14 भ्यालेन्टाइन डे मा दुबई विवाहको बन्धनमा बाँधिने भएका छन् ओर आफ्टर दैट न्यूज सञ्जोग कोइराला एन्ड वर्षा रावत गेटिङ म्यारिड अब चाहिँ पालो भयो अर्को न्यूज को अर्को न्यूज मा रहेको शान्ति स्वीट परियार वन अफ द वेरी फेमस लोक गायिका हुनुहुन्छ वहा चाहिँ र वहा चाहिँ आफ्नो टुर को सम्बन्धमा वहा गइराख्नु हुन्थ्यो र वहा नेपाल गन्जबाट फर्किदा चाहिँ दुर्घटनामा परेर वहा चाहिँ हस्पिटलाइज हुनु भएको छ यही सम्बन्धी एक रिपोर्ट इबज मा बोल मायकी गायिका शान्तिश्री परियार सवारी दुर्घटनामा परेकी छिन् कार्यक्रमको सिलसिलामा यात्रा गर्ने क्रममा लोकप्रिय गायिका शान्तिश्री परियार राति करिब 1 बजे सवारी दुर्घटनामा परेकी छिन् नेपालगञ्जको कार्यक्रम सकिएर फर्किने क्रममा परियार सवारी दुर्घटनामा परेकी हुन् उनको अहिले उपचार भइरहेको छ भने उनी खतरा मुक्त रहेकी छिन् गेट वेल सुन शान्तिश्री परियार जी र यो पछि अब चाहिँ पालो भयो छ अर्को न्यूजको र अर्को न्यूजमा हाम्रो एक्ट्रेस And very talented actress, one person, Richard Sharma ji is a key dinagari. Hospitalized on back of the key online news. Let's say, while a heart attack boy, Eta Uta, when I have views bottom like a key with Hatsena, fake news, Diego, the Yasamani Hamro, Ebosma, Orco report. एकासी छाती दुखेपछि नर्विक अस्पताल भर्ना भएकी अभिनेत्री रिचा शर्माले आफू ठीक रहेको बताएकी छिन् यो टिभीसँग टेलिफोन सम्पर्कमा उनले भनिन् एकासी चेस्ट पेन भएर अस्पताल आएको थिए इसीजी गर्दा एब्नॉर्मल देखियो अनि एन्जियोप्लास्ट गरेर हेर्दा सबै सामान्य रहेछ अहिले वार्डमा सरिसकेको छु भन्दै हार्ट अट्याक आएको भने न्यूज आएको थियो तर म ठीक छु चाँडै घर फर्किने छु भन्जिन रिचाजी नर्विक अस्पतालको मुटु रोग विशेषज्ञ डाक्टर जेपी जयसवालको चिकित्सक टोलीले अहिले उनको उपचार गरिरहेको छ र हाल उनको स्वास्थ्यमा क्रमिक सुधार देखेको अस्पताल सूत्रले जानकारी दिएका छन् All right, welcome back after that news. Get well soon. Rija didi chandani tapailai cinema haruma herna paam, film haruma herna paam. Bhandai aba arko report tira jaum kehi din agadi. Prem Lila movie ko trailer launch bhayeko thiyo ra yasma actress Deepika Khadka ji le aafno kehi dukha haru pokhnu bhayeko chha. Herum yo ek report ma. Kehi din agadi movie Prem Lila ko trailer launch bhayeko thiyo City Mall ma. र कार्यक्रममा आफ्नो दुःख यसरी पोख्छन् दीप्सिका खड्काजी कलाकार मात्र भइदिनु मलाई सजिलो हुन्थ्यो प्रोड्युसर पनि भइसकेपछि कसैले फिल्म सिनियर मान्छेले फिल्म बनाउनु भएको भए सबैजना उपस्थित हुनुहुन्थ्यो होला होइन म मैले फिल्म बनाएँ आज मेरो एडिटर को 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 एक हुन्छ नि कोही पनि हुनुहुन्न मलाई दुःख लागिरहेको छ त्यही भएर चाहिँ
प्रेमलीलाको ट्रेलर लन्चमा मजाले देखिन्थ्यो टिमको कमजोर उपस्थिति भने दीपिका खड्का पनि निकै नर्भस देख्नुहुन्थ्यो जे जसो भए पनि हाम्रो यहो टिभीको तर्फबाट बेस्ट विशेस एन्ड अल द बेस्ट टु प्रेमलीला टिम Alright, जतिसुकै दुःख भए पनि दीपिका खड्काजीलाई चाहिँ अल द बेस्ट हामी मिडियाहरू चाहिँ तपाईँहरूको साथमा छौँ भन्दै अब लेट्स गो फर द नेक्स्ट न्युज र अर्को न्युजमा चाहिँ हुनुहुन्छ हाम्रो महानायक राजेश हमालजी र राजेश हमालजी जति नै एक्टरमा खतरनाक हुनुहुन्थ्यो उहाँ कुनै समयमा एकदम होल्ड गरिराख्नु भएको थियो नेपाली फिल्म इन्डस्ट्रीलाई त्यसै नै अहिले सोसियल नेटवर्किङ साइट फेसबुक इन्स्टाग्राम ट्विटर जताततै छाउनु भएको छ उहाँको ट्रोलहरू बनिएको छ तर जतिसुकै ट्रोल बने पनि आफै रमाइराख्नु भएको छ हाम्रो राजेश दाई सो लेट्स गो चेक आउट द नेक्स्ट अपडेट अन इबज जोक्समा रजनीकान्त र मेरो कुरा खुब उठ्ने गर्छ होइन थाहा छैन यहाँलाई एक दिन रजनीकान्त र राजेश हमालको चाहिँ नि एकदम डिस्कस भनेछ डिस्कस यस मानेमा कि कसलाई बढी मान्छेले चिन्ने भनेर उनीहरू दुईजनामा डिस्कस भनेछ अनि उनीहरूले के त्यही गरेछ भने ल त अब हामी दुईजना मध्ये कसलाई बढी चिन्छ भनेर हामी अमेरिकाको बराक ओबामालाई गएर सोधौँ भनेर उहाँहरूले दुईजनाले त्यही गरेछन् अनि दुईजना वासिङटन गएछन् व्हाइट हाउस पुगेछन् बराक ओबामा कहाँ गएछन् अनि त्यसपछि रजनीकान्तलाई राजेश हमालले के भनेछ भने तपाईँ यहीँ बस्नुहोस् एकछिन म भित्र गएर बराक ओबामालाई भेटेर आउँछु भनेर भनेछ अनि बाहिर चाहिँ रजनीकान्त र त्यही अन्य अरू विदेशी पत्रकारहरू सबैजना त्यहाँ थिए अनि राजेश हमाल भित्र गएछ र एकछिनपछि राजेश हमाल र बराक ओबामा अँगालो मार्दै आएछन् अनि बाहिर अनि यतिकैमा एउटा विदेशी पत्रकारले रजनीकान्तको कानमा कानी खुसी गरेछ त्यो कानी खुसी के गरेको थियो रजनीकान्त बेहोस भएछ अनि सबैले एकछिनपछि रजनीकान्तलाई पानी सानी छम्केर पङ्खासँग हम्केर चाहिँ उठाएछ अनि उठाएपछि अहिले तपाईँ किन बेहोस हुनुभयो त्यो पत्रकारले के भन्यो तपाईँको कानमा भन्दाखेरि त्यो पत्रकारले मेरो कानमा आएर त्यो राजेश हमालसँग आउने कालो कालो मान्छे को हो भनेर सोध्यो वेलकम ब्याक अफ द न्युज फ्रम महानायक राजेश हमाल निकै नै रमाइलो हुनुहुन्छ उहाँ जति ठुलो एक्टर भए पनि उहाँमा कहिल्यै घमन्ड चाहिँ भएन यही न्युज सँगसँगै अब म पनि बिदा माग्ने बेला भइसक्यो बिदा माग्नुभन्दा अगाडि म भनिदिइहाल्छु तपाईँले हाम्रो युट्युबको पहिलो एपिसोड रहेको छ यी बजको तपाईँ हाम्रो केही कमेन्ट्स कम्प्लिमेन्ट्सहरू छ भने प्लिज तल लेखिदिनु होला कमेन्ट बक्समा र सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब आवर च्यानल यो टिभी भन्दै म सुदित श्रेष्ठ लगाइदिनु सम्पूर्ण टिम बिदा माग्न चाहन्छु हेर्दै गर्नुहोला यो टिभी